समाचार को सार एक से समाचार नमस्कार शत प्रतिशत समाचार मा स्वागत छ म प्रतिमा शुरू गरौं शत प्रतिशत समाचार आइतबार झापाको दमकका विभिन्न विकासी आयोजनाहरूको उद्घाटन तथा शिलान्यासपछि आयोजित सभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन नेपालका कोही पनि नागरिक भोकै बस्न नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आफूले 2 लाख रुपियाँको चामल खरिद गरी मौजदात राखेको र कुनै पनि ठाउँका नागरिकलाई खानामा समस्या भएमा तत्कालै राहत प्रदान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता चीनको वुहान शहरबाट उद्धार गरेर ल्याइएका 175 नेपाली सबैलाई भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा राखियो कोरोना भाइरस कोभिड-19 संक्रमणको उद्गमस्थलबाट ल्याइएका सबैलाई कम्तीमा 14 दिनसम्म खरीपाटी स्थित क्वारेन्टाइनमा राखिने खरीपाटीमा राष्ट्रिय प्रयोगशालाका स्वास्थ्यकर्मीहरूले उनीहरूको नियमित नमूना परीक्षण गर्ने नमूना परीक्षण गर्दा कुनै शंका लागेमा उनीहरूलाई विभिन्न अस्पतालमा बनाइएको आइसोलेसन वार्डमा राखेर रा उपचार गरिने वुहानबाट नेपाल फर्किएकाहरूमा 170 जना विद्यार्थी एकजना कामदार 2 जना पर्यटक तथा 2 जना नाबालक रहेको बेजिङ स्थित नेपाली दूतावासद्वारा जानकारी चीनको वुहानबाट सरकारले नेपाल वायुसेवा निगमको विमानबाट एयर लिफ्टिङ गरी गरेको हो उद्धार चीनमा रहेका नेपालीलाई उद्धार गरेर स्वदेश ल्याइएकोमा नेपाली कंग्रेसका सांसद गगन थापाद्वारा सरकारलाई धन्यवाद कोरोना भाइरसको उद्गमस्थल वुहानमा रहेका नेपालीलाई उद्धार गरी ल्याउने कार्यमा संलग्न सबैमा थापाद्वारा सामाजिक सञ्जाल मार्फत धन्यवाद ज्ञापन चीनबाट ल्याइएका सबै नेपालीको स्वास्थ्य सुरक्षा हेरचाह लगायत आवश्यक सम्पूर्ण व्यवस्थापनका लागि सरकारको प्रयासमा साथ दिने नेता थापाको प्रतिबद्धता काठमाडौँ जिल्ला अदालतमा आइतबार पूर्व सभामुख कृष्ण बहादुर महरा विरूद्ध मुद्दाको अन्तिम बहस सकियो मुद्दाको फैसला सोमबार मात्रै आउने सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछाड्ने भूमि मन्त्री पद्मा अर्यालको प्रतिबद्धता काठमाडौँ महानगरपालिका वडा नम्बर 31 रहेको अतिक्रमित सरकारी जग्गामा मन्त्री अर्यालले गाड्नुभयो सरकारी बोर्ड सार्वजनिक तथा सरकारी जग्गा व्यक्ति विशेषको बनाउने मनसायले आँखा लगाउने कुरा सह्य नहुने मन्त्री अर्यालको प्रतिक्रिया देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिका नामबाट सरकारको नाममा दर्ता गरिसकेको जानकारी सांसदहरूद्वारा उपत्यका बाहिरका स्थानीय तहका न्यायिक समितिको अनुगमनलाई प्राथमिकता दिनुपर्ने सुझाव काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक सम्पादनको अनुगमनले मात्रै निष्कर्षमा पुग्न नहुने सांसदहरूको भनाई स्थानीय तहका न्यायिक समितिको क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमनलाई पनि तीव्रता दिनुपर्ने सांसदहरूको भनाई समिति सभापति तारादेवी भट्टद्वारा समितिको छलफलमा उठेका विषयगत कुराहरूलाई सम्बन्धित निकायमा पुर्याउने व्यवस्था गर्न सचिवालयलाई निर्देशन विश्वविद्यालय आफैमा विश्वस्तरको हुने भएकाले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई विश्वस्तरीय विश्वविद्यालयको रूपमा परिभाषित गर्नु नपर्ने सांसदहरूको भनाई विश्वविद्यालय विश्वस्तरीय भन्ने शब्दलाई मन्त्रालयले स्पष्ट पार्नुपर्ने समिति सभापति कल्याणी कुमारी खड्काको माग विज्ञान र प्रविधि भन्ने बित्तिकै प्राकृतिक विज्ञान र अप्लाई साइन्स मात्रै हो सोसल साइन्स होइन भन्ने खालको बुझाइ हो भने त्यसमा सुधार गरेर जानुपर्नेमा सांसद बिन्दा पाण्डेको जोड नेपाल कम्युनिस्ट पार्टी नेकपाको देशव्यापी विशेष अभियान बाँकेको कोहलपुरबाट शुरू नेकपा केन्द्रीय कमिटिको पूर्ण बैठक पश्चात पार्टीका नेताहरूलाई प्रशिक्षण र आगामी योजनाका बारेमा जानकारी दिन 3 महिने अभियानको शुभारम्भ गरिएको जानकारी पार्टी कार्यकर्तामा रहेका विभिन्न समस्यालाई समाधान गर्न र एक सूत्रमा बाँध्नका लागि देशव्यापी अभियानको शुभारम्भ बाँकेको कोहलपुरबाट शुरू भएको अभियान 3 महिनासम्म चल्ने प्रदेश नम्बर 5 व्यवस्था परिवर्तनको मुख्य संवाहक भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई प्रदेश नम्बर 5 जनयुद्ध र जनआन्दोलनमा सबैभन्दा बढी बलिदानी दिने प्रदेश रहेको जिकिर जनआन्दोलनमा थारू समुदायका धेरै व्यक्ति प्रदेश 5 बेपत्ता पारिएको दाहालको भनाई सहकारी संस्थाहरू सम्पत्ति शुद्धिकरणका हिसाबले अत्यन्त जोखिममा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराईको भनाई सहकारीमा भ्रष्टाचार ट्याक्स छली भएको रकम आउन सक्ने जोखिम उच्च रहेको भट्टराईको जिकिर विभागले जारी गरेका निर्देशनहरू सहकारी संस्थाहरूलाई अक्षरशः पालना गर्न सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेको निर्देशन एमसिसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई नेकपा नेता भीम रावलको चेतावनी
नेकपा केन्द्रीय समितिले दिएको अधिकार अनुसार एमसिसीसँग जोडिएका विषयमा छलफल गरिरहेकाले एमसिसीका सम्बन्धमा निर्णय सुनाउने अधिकार कसैलाई नदिएको दावी। संसदमा प्रस्तुत भएका बाहेक अन्य दर्जन भन्दा बढी सम्झौताहरू पनि कार्यदलले फेला पारेको खुलासा। प्रदेश सरकारले दुई वर्षको अवधिमा समृद्धिको जग बसालेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको दावी। सरकारले पञ्चवर्षीय योजना तयार पारेको बताउँदै सोही अनुरूप बजेट निर्माण गरी काम भइरहेको जानकारी। आगामी वैशाखमा लगानी सम्मेलनको आयोजना गरी औद्योगिक क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गर्ने दावी। अपाङ्गता भएका पत्रकारहरूको उचित संरक्षण गर्न प्रेस काउन्सिल नेपालको सरकारलाई आग्रह। अपाङ्गता भएका पत्रकारलाई जातीय, क्षेत्रीय र वर्गीय हिसाबले मात्र नभई पत्रकारिताको दृष्टिकोणले समानता र असमानताबारे ध्यान केन्द्रित गर्न पनि माग। नेपालमा 1,300 अपाङ्गता पत्रकारहरू भए पनि हाल 100 पत्रकार मात्र आफ्नो काममा क्रियाशील रहेको तथ्याङ्क। आफ्ना माग एक महिनाभित्र सम्बोधन गर्न सरकारले बेलायत सरकारसँग पहल नगरे आमरण अनसन बस्ने भूतपूर्व ब्रिटिस गोर्खा समुदायको चेतावनी। 15 मार्चसम्म दुवै सरकारले वार्ता कमिटी मार्फत समस्या सम्बोधनका लागि पहल गरिदिन पूर्व राज्यमन्त्री दिलमान पाखरिनको आग्रह। भूतपूर्व ब्रिटिस गोर्खा समुदायले न्यायका मुद्दालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गरिने भनाई। काठमाडौँको बालाजुर र थानकोटबाट चोरी भएका मोटरसाइकलहरू काठमाडौँ र धादिङका विभिन्न स्थानबाट बरामद गरी ट्राफिक प्रहरीद्वारा सार्वजनिक। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा पत्रकार सम्मेलन गरी चोरी भएका मोटरसाइकल र चोरीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरिएको जानकारी। मोटरसाइकल हराएको उजुरी परेपछि अनुसन्धानका क्रममा काठमाडौँ र धादिङका विभिन्न स्थानबाट 4 मोटरसाइकल फेला पारेको महानगरीय ट्राफिक प्रहरीको भनाई। मोटरसाइकल चोरी गरी फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको श्रेष्ठको भनाई। सुनको मूल्य पुनः रेकर्डको बिन्दुमा, छापावाला सुन प्रतितोला 76,500 रुपियाँमा कारोबार। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 885 रुपियाँमा कारोबार। आर्थिक वर्षको अन्त्यमा असारे विकासको नाममा विकास बजेट खर्च हुने नेपालको पुरानै परिपाटी। स्थायी सरकारले समयमै ल्याएको बजेटको पुँजीगत खर्चको निराशाजनक आँकडाले पुरानै समस्या दोहोरिने अवस्था। 6 महिनामा जम्मा 15.4% अर्थात 62,76,000,000,000 मात्र विकास बजेट खर्च। बजेट खर्च कम भएको र यसलाई बढाउनु पर्ने विषयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएको अर्थ मन्त्रालयको भनाई। विकास निर्माणका लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर सरकारी ढुकुटीमा बस्नु अर्थतन्त्रका लागि राम्रो नभएको अर्थविदहरूको भनाई। रसुवागढी नाका अझै 1 साता सञ्चालन नहुने निश्चित। चीनमा फैलिएको कोरोना भाइरस भित्रन सक्ने आशंकामा नाकामा सवारी तथा मानिसको आवतजावत पनि पूर्ण रूपमा बन्द। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक निप्सेमा दोहोरो अङ्कले वृद्धि। 19.39 अङ्कले बढेर 1363.97 अङ्कमा। बजारमा कवर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.58 अङ्कले वृद्धि। समाजमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न भोजपुरमा सचेतना कार्यक्रमलाई प्राथमिकता। विभिन्न अपराध तथा कानूनको विषयमा जानकारी गराउन पौवादुङमा सरकारी वकिल र प्रहरी साझेदारी कार्यक्रम सञ्चालन। अज्ञानताका कारण समाजमा हुने बाल विवाह, बहुविवाह, घरेलु हिंसा, जबरजस्तीकरणी जस्ता घटना न्यूनीकरण गर्न कार्यक्रमले सहयोग गर्ने विश्वास। डडेलधुराको अजेमेरु गाउँपालिकाद्वारा अध्यक्षको चाहना स्वस्थ र निरोगी जनता कार्यक्रम शुरू। जनताका आधारभूत स्वास्थ्य सेवा घर दैलोमा पुगेर दिने मुख्य उद्देश्यले कार्यक्रम शुरू गरिएको गाउँपालिकाको भनाई। स्थानीय तहले शुरू गरेको जनमैत्री अभियानको सरकारवालाद्वारा प्रशंसा। आधारभूत स्वास्थ्यबाट गाउँपालिकाका जनता वञ्चित नहुन् भन्ने कार्यक्रमको मुख्य उद्देश्य। दुर्गम बस्तीमा भिडियो एक्सरे लगायतका सेवा प्रवाह गरिने गाउँपालिकाको योजना। बेलायती सेनाध्यक्ष चीफ अफ जनरल स्टाफ मार्क कार्लटोन स्मिथ सप्ताहव्यापी भ्रमणका लागि नेपालमा। नेपाली सेनाका बलाधिकृत रथी शरद गिरीद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत। नेपालमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम। पाँचखाल स्थित वीरेन्द्र शान्तिकार्य तालिम केन्द्रको अवलोकन तथा हवाई जहाजबाट नेपालका हिमालहरूको दृश्यावलोकन गर्नुहुने कार्यक्रम। रूपन्देहीको बुटवल उपमहानगरपालिकाद्वारा नगरको भौगोलिक सूचना प्रणालीलाई अध्यावधिक गर्दै जीआईएसका आधारमा घरको नम्बरिङ।
नगर प्रमुख शिवराज सुवेदीद्वारा मैट्रिक्स एड्रेसिङ सिस्टमबाट नम्बरिङ गरिएको घरको नम्बर प्लेट टाँस्ने कामको सुरुवात। नीति तथा कार्यक्रममै यसलाई समावेश गरेर व्यवस्थित रूपमा कार्य सम्पादन गर्नेमा बुटवल उपमहानगर मुलुकमै पहिलो। मन्थली नगरपालिकाद्वारा छाडा कुकुरहरूलाई रेबिज विरुद्धको खोप तथा स्पेइङ बन्ध्याकरण। कुकुरको टोकाईबाट सर्ने रेबिज लगायतका रोगहरूको नियन्त्रण तथा भुस्याह कुकुरको संख्या घटाउन शिविर सञ्चालन गरिएको नगरपालिकाको भनाई। काठमाडौँ चन्द्रगिरी नगरपालिका पाँचको खाजा पसलमा युवातास खेलिरहेको अवस्थामा पाँचजना नगद 13,700 रुपियाँ सहित पक्राउ। ललितपुर सादो बाटो डेरा गरी बस्ने पाँच थरका कृष्ण कुमारी लिम्बूको कोठामा युवातास खेलिरहेको अवस्थामा सातजना नगद 1,11,000 रुपियाँ सहित पक्राउ। ललितपुरको सुदन महर्जनको खाजा घरमा युवातास खेलिरहेको अवस्थामा पाँचजना नगद 19,835 रुपियाँ सहित पक्राउ। सुनसरीको धरान उपमहानगरपालिका बाह्रका शिवराज राई समेत तीनजनालाई खुकुरी प्रहार गर्ने ताप्लेजुङका मिलन राई पक्राउ। धनुषा कैलाली मोरङ र रौथटका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा चारजनाको मृत्यु। कैलाली टिकापुरबाट लागोसत खैरो हिरोइन सहित लम्कीचुहा नगरपालिका एकका 24 वर्षीय चन्द बहादुर बुढा र रमेश शाही पक्राउ। अरविन्द केजरीवालद्वारा तेस्रो पटक दिल्लीको मुख्यमन्त्रीमा शपथ। हालै विधानसभाको निर्वाचनमा बहुमत हासिल गरेको आम आदमी पार्टीका नेता केजरीवालले दिल्लीको रामलीला मैदानमा लिए शपथ। साउदी र युए नेतृत्वको सैनिक गठबन्धनको आक्रमणमा 31 जना सर्वसाधारण मारिएको यमनको हुती विद्रोहीको दावी। सर्वसाधारणको मृत्युले संयुक्त राष्ट्रसंघले युद्धग्रस्त देशलाई निशस्त्र पार्न असफल भएको यमनको आरोप। उत्तरी अल जावफ प्रान्तमा भएको हवाई आक्रमणमा बालबालिका र महिला मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। चीनमा महामारीका रूपमा फैलिएको नोबेल कोरोना भाइरसका कारण युरोपमा पहिलो पटक एकको मृत्यु। कोभिड 19 नाम दिएको कोरोना भाइरसको संक्रमणका कारण फ्रान्समा एकको मृत्यु भएको जानकारी। मृत्यु हुनेमा चीनको हुबेई प्रान्तबाट फ्रान्स घुम्न पुगेका 80 वर्षीय व्यक्ति रहेको फ्रान्सको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। चीनको स्वास्थ्य संगठनको पछिल्लो जानकारी अनुसार हुबेईमा थप 139 जनाको मृत्यु। चीनमा नोबेल कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1600 भन्दा बढी पुगेको तथ्याङ्क। हुबेईमा थप 1,843 जनामा नयाँ संक्रमण देखिनुका साथै अहिलेसम्म 68,000 भन्दा बढीमा नोबेल कोरोनाको संक्रमण भएको पुष्टि। बंगलादेशमा आयोजना हुने एसियन भलिबल कन्फेडरेसन एबीसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपको मिति 6 महिना पर धकेलियो। चीनबाट फैलिएको कोरोना भाइरसको कारण देखाउँदै प्रतियोगिता 6 महिना पछि सारिएको जानकारी। इन्डियन प्रिमियर लिग T20 क्रिकेट आइपीएलको नयाँ सिजनको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। आइपीएलले निकालेको खेल तालिका अनुसार पहिलो खेलमा मुम्बई र चेन्नई भिड्ने। उद्घाटन खेल मुम्बईको घरेलु मैदान वाङखेडे स्टेडियममा मार्च 29 हुने। शत प्रतिशत समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।